ओके, हेलो विद्यार्थी भाइ बहिनीहरू सबैजना सन्चै हुनुहुन्छ? हाम्रो तिहार पनि दसैँ तिहार पनि सकियो है। त्यही लगातै सीको के छ 2080 को कट अफ कति थियो त नि भन्दाखेरि ओपन तर्फबाट हेर्दाखेरि सी 2080 को कट अफ 148 थियो। अब रिजर्भेसन कोटाको चाहिँ कट अफ कति रहेछ, कति र्याङ्क ल्यायो भने कोटाबाट पढ्न पाइँदो रहेछ भनेर धेरैजना विद्यार्थी भाइ बहिनीहरूले सोध्नु भएको छ। एउटाले सोध्नुहुन्छ यति र्याङ्कले पाउँछ पाउँदैन होइन, त्यो प्रकष्ट रूपमा अब पिडिएफमा दिएको छ। सिट यति चाहिँ डाइरेक्ट हेरेर पनि गर्न सकिन्छ होइन। अब धेरैजना विद्यार्थीहरूलाई अलिकति हेर्न पनि गाह्रो भयो होला, अब सबै पिडिएफहरू पनि एक्सेसिबल छैन होला, कोसँग सिट छैन होला, त्यही भएर मैले एउटा बनाएर राखिदिएको छु। यसमा चाहिँ एमबीबीएस र बीडीएसमा सबै हाम्रो 13वटा कोटाहरूको बारेमा सर्लक्कै सबै हालिदिएको छु। सरर एकचोटि भिडियो हेर्नु होला र यसको पिडिएफ लिङ्क हेर्नको लागि टेलिग्राम ग्रुप जोइन गर्नु होला हाम्रो। त्यसमा चाहिँ पिडिएफबाट नै हेर्न सक्नुहुन्छ र आफ्नो साथीहरूलाई पनि पिडिएफ पठाइदिनु, सो द्याट सजिलो हुन्छ यस्तो हुँदो रहेछ भनेर है। र अर्को यो भिडियो हेर्न किन जरुरी छ, यदि तपाईँ ड्रपर हो, यो वर्ष एडमिसन गर्ने होइन भने पनि कति नम्बर कति मार्क्स ल्याउनु पर्दो रहेछ चाहिँ नि, मेरो कोटा छ, म गभर्मेन्ट स्कुल पढेको हो होइन, कोटा त सबैको छ, म गभर्मेन्ट स्कुल पढेको, मैले कति मार्क्स ल्यायो भने चाहिँ मैले अर्को वर्ष कोटाबाट भए पनि स्कलरसिपमा पढ्न पाउँछु चाहिँ नि, कति जति मिनिमम कति ल्याउनु पर्दछ, म्याक्सिमम त जति ल्याउँदा नि भयो भन्नको लागि पनि यो भिडियो धेरै इम्पोर्टेन्ट छ है। मैले सधैँ यस्तो भिडियोहरू बनाएर हालिदिन्छु। लेट्स स्टार्ट गरौँ त। हाम्रो हेर्दाखेरि मधेसी कोटामा चाहिँ एमबीबीएसको सुरु गरौँ, देन आफ्टर हामी बीडीएस गरिदिन्छौँ है। अब मधेसी कोटामा चाहिँ हाम्रो 17वटा के छ कोटा छ है। 17वटा कोटामा मिनिमम चाहिँ कोटाबाट पढ्नको लागि कति मार्क्स ल्याउनु पर्यो भन्दाखेरि यसको कट अफ चाहिँ 149 चाहिँ यसको कट अफ रहेको छ र 212 चाहिँ यसको के छ कट अफ र्याङ्क छ। 212 र्याङ्क ल्याउनु पायो, किन 212 को उपरबाट पनि पाइन्छ। अनि देन आफ्टर खास आर्यमा 33वटा कोटा छ, जसमध्ये हाम्रो 135 चाहिँ यसको कट अफ छ र 600 कति छ 35 चाहिँ यसको कट अफ र्याङ्क छ। 635 र्याङ्कसम्मले पाएँ, तर मार्क्स 135 सम्म मैले मिनिमम ल्यायो भने चाहिँ म कोटाबाट पढ्न पाउँछु भनेर सोच्न सकिन्छ है। 135 सम्म चाहिँ यसको के छ कट अफ मार्क्स भयो। र मुस्लिमलाई चाहिँ हाम्रो के छ 5वटा कोटा प्रदान गरिएको छ, जसमध्ये यसको पनि कट अफ चाहिँ हाम्रो कट अफ मार्क्स चाहिँ 135 भएको छ भने यसको कट अफ 135 छ, कट अफ र्याङ्क चाहिँ 144 छ है। देन आफ्टर यसै गरी हाम्रो शहीद परिवारलाई पनि हाम्रो नेपाल सरकारद्वारा 4वटा सिट प्रदान गरिएको छ, जसमध्ये के छ यसको कट अफ मार्क्स चाहिँ 130 रहेको छ भने यसको कट अफ र्याङ्क चाहिँ 847 रहेको छ। यसै गरी हाम्रो पिछडिएको क्षेत्रबाट हाम्रो 8वटा सिट प्रदान गरिन्छ, 10 मध्ये यसको कट अफ रहेको छ 182 र 908 चाहिँ यसको कट अफ र्याङ्क रहेको छ। र्याङ्क पनि हेर्न सकिन्छ, स्पेसली मार्क्सलाई फोकस गर्ने है। यदि मार्क्सलाई फोकस गऱ्यो भने यति मार्क्स मैले ल्याउँछु 130 128 भनेर पनि हेर्न सकिन्छ। अब अपाङ्गतालाई पनि हाम्रो 4वटा सिट चाहिँ यसको कट अफ मार्क्स चाहिँ 128 रहेको छ भने 120 अपाङ्गतालाई यसको मार्क्स रहेको छ भने र अनि 1247 247 यसको र्याङ्क पछाडि भने मार्क्स 120 चाहिँ ल्याउनु पर्यो है। फिमेलमा 57वटा हाम्रो कोटा हुन्छ। यदि गभर्मेन्ट स्कुल पढ्नु भएको छ 6 to 10 र तपाईँ फिमेल हो भने त अपार्ट फ्रम जुनसुकै कास्टको भए पनि तपाईँले के हुन्छ स्कलरसिप पाउनुहुन्छ। 57वटा स्कलरसिप छ, जसमध्ये यसको मिनिमम मार्क्स भनेको 109 छ है। अनि र्याङ्क कति ल्याउनु पर्यो भने चाहिँ 1858 र्याङ्क 1800 तिर नै पुगिसक्यो है। अब यसपछि चाहिँ मधेसी दलित है, जसमध्ये हाम्रो 7वटा चाहिँ कोटा दिइन्छ मधेसी दलितलाई, जसमध्ये 97 चाहिँ यसको जम्मा कट अफ मार्क्स छ। 200 को इक्जाम दिँदाखेरि 97 ल्यायो भने तपाईँ पढ्न पाउनुहुन्छ। यो कुरा ध्यान दिनु होला, 2710 र्याङ्कले नै पढ्न पाइन्छ। र थारू कोटा हामी जसमध्ये 8वटा तपाईँहरूलाई सिट प्रदान गरिएको हुन्छ एमबीबीएसमा पढ्नको लागि, जसमध्ये 95 यसको कट अफ मार्क्स छ भने 2787 र्याङ्कले पनि पढ्न पाउँछ। यसै गरी दलितको लागि 18वटा कोटा चाहिँ प्रदान गरिएको हुन्छ, जसमध्ये 92 चाहिँ यसको के छ कट अफ मार्क्स छ। 92 जस्ट 92 एन्ड देन 3070 चाहिँ यसको के छ कट अफ र्याङ्क छ। यति भयो भने चाहिँ फेरि पढ्न पाउने। कति हेर्नु त कति कम छ, 50% पनि आए पनि भयो, किनभने फर्स्ट सीमा त अगर 50% आउँदा पास पनि भएको थिएन, 50% नआए पनि स्कलरसिप पढ्न पाएको छ। बुन मुस्लिम फिमेलले पनि हाम्रो 5वटा सिट छ, जसमध्ये के छ 91 लियो भने पनि पढ्न पाएको छ है। र्याङ्क हेर्दाखेरि 3156 र्याङ्क छ। यसै गरी आदिवासी जनजातिको लागि 29वटा सिट प्रदान गरिएको छ। कति छ भन्दाखेरि यहाँनिर मैले लेखिदिएको छु, यसमा एक्ज्याक्टली क्लियर भएन है। मिनिमम कट अफ मार्क्स र कट अफ र्याङ्क चाहिँ मैले लेखिदिएको छु, त्यहाँ हेर्न सकिन्छ। र त्यसै गरी के छ दलित के छ हाम्रो फिमेलको लागि हैन, दलित फिमेलको लागि चाहिँ 7वटा सिट रहेको छ, जसमध्ये 65 चाहिँ यसको के छ
65, यसको 65 चाहिँ हाम्रो यसको कट अफ मार्क्स भएको छ र कट अफ र्याङ्क भनेको यसको 6062 छ। कट अफ र्याङ्क 6062। यसको लागि के छ त नि कन्डिसन भन्दाखेरि BDS को लागि 5 वटा सिट छ, मधेसीको लागि 5 वटा सिट छ, जसमध्ये कट अफ छ 147, कट अफ मार्क्स र कट अफ र्याङ्क रहेको छ कट अफ र्याङ्क चाहिँ 62 फिनिश। देन आफ्नो मुस्लिमको लागि कतिवटा छ, जम्मा एउटा मात्रै सिट रहेको छ, 138 ल्यायो भने चाहिँ पढ्न पाइँदो रहेछ, 110 छ कट अफ र्याङ्क। यसै गरी खास आर्यको लागि 8 वटा सिट छ, जसमध्ये 135 चाहिँ यसको कट अफ मार्क्स रहेको छ भने र 134 चाहिँ कट अफ र्याङ्क रहेको छ। र दलित फिमेलको लागि एउटा सिट छ, 126 ल्याउनु पर्यो BDS को इक्जाममा, 229 चाहिँ हाम्रो र्याङ्क भयो। कट अफ र्याङ्कमा नजानु, मार्क्समा हेर्नु है, मार्क्स यसको साइडमा पनि म लास्टमा राखिदिन्छु, सबै पनि हेर्नु होला। शहीद परिवारको लागि पनि एउटा सिट छ, जसमध्ये उहाँहरूको लागि कट अफ कति रहेको छ भने 115 रहेको छ। देन आफ्टर र्याङ्क चाहिँ हेर्नु होला 381, र्याङ्क अलिक तल पनि जान सक्छ। फिमेलको लागि 13 वटा हाम्रो सिट छ BDS मा अलिक कम पनि हुन्छ हैन, जम्मा 49 सिट हुन्छ कि अल टोटलमा। त्यही भएर 30 वटा सिट छ, जसमध्ये 114 चाहिँ के छ यसको कट अफ रहेको छ। पिछडिएको क्षेत्रको लागि 3टा सिट छ, जसमध्ये 111 चाहिँ यसको कट अफ मार्क्स रहेको छ। भनेपछि अपङ्गताको लागि 108 कट अफ मार्क्स, मधेसी दलितको लागि एउटा सिट छ 108 कट अफ मार्क्स, आदिवासी जनजातिको लागि 7 वटा सिट छ, 100 ल्यायो भने पुग्यो कट अफ मार्क्स। थारूको लागि जम्मा हाम्रो 2टा सिट छ, यो जम्मा भनेको टोटल है, अन्यथा नलिनु होला। 2टा सिट छ, 97 ल्यायो भने स्कलरसिप पाइयो। दलितको लागि 5 वटा सिट छ, 95 ल्यायो भने स्कलरसिप पाइयो। मुस्लिम फिमेलको लागि एउटा सिट छ, जसमध्ये 81 ल्यायो भने स्कलरसिप पाउनु भएको छ। यो वर्षको लागि 41 छ BDS को लागि। सबै कुराहरू यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि राखिदिएको छु सबै इच एन्ड एभ्री कुराहरू। र यसको डिटेल PDF चाहिएको छ भने तपाईहरुले इन्ट्रान्स नेपालको टेलिग्राम जोइन गर्नु, त्यहाँ हालिदिन्छु। हामी फेसबुकमा पनि हामीसँग कनेक्टेड हुनु होला विद्यार्थी भाइ बहिनीहरू। र हेर्नुस्, यति थोरै मार्क्स ल्याउ, थोरै त नभनौँ, थोरै नै छ नि, 140 ल्याउनेले पाएको छैन यो पनि ओपनमा। तर तपाईले 140 ल्याउनेले पाएको छैन, यसको ओपनबाट हैन स्कलरसिपबाट पाएको छैन, तपाईको अब 80 ल्याए पनि 90 ल्याए पनि पाएको छैन, आफ्नो कुन क्याटेगोरीमा पढ्नुहुन्छ भनेर हेर्नु होला। अझ यस्तो विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्थ्यो जसको 50 आएको छ तर कोटा पनि छ, पढ्न पाउनु भएन, 60 आएको छ, 65 त सबैमा मिनिममै छ हैन। त्यो कुरा ध्यान दिनु पर्यो तपाईहरुले। यदि अर्को वर्ष अलि राम्रोसँग एकदम यस्तो तपाईसँग अपर्च्युनिटी छ भने त्यसलाई युटिलाइज गर्नुहुन चाहनुहुन्छ भने इन्ट्रान्स नेपालको अल्फा ब्याच जोइन गर्न नबिर्सिनु होला। हामी यस्तो सबै साइन्टिफिक तरिकाले तपाईलाई कस्तो चाहिन्छ, कस्तो गाइडेन्स चाहिन्छ एउटा एरेन्ज गरेर त्यही अनुसार हामी तपाईलाई पढाउँछौँ है। त्यही भएर हामी एकदम के छ, जान्ने विद्यार्थीहरूले जोइन गर्नुपर्छ भन्ने छैन। जुन अलिकति कन्फिडेन्स हुनुहुन्न, 100 दिने आएको छैन भने 100 कटाउन चाहनुहुन्छ भने इन्ट्रान्स नेपालको अल्फा ब्याच एकदम इफेक्टिभ छ, बेसिकदेखि उससँग। यदि बेसिक छैन भने इन्ट्रान्स नेपालको क्लास जोइन गर्नुहोस्। यदि बेसिक छ, राम्रोसँग बुझिन्छ, रिभिजनको लागि हो भने त तपाईँ अरू कतै पनि जोइन गर्न सक्नुहुन्छ। तर होइन इन्ट्रान्स नेपाल जोइन गर्छु भन्नुहुन्छ भने जोइन गर्न सक्नुहुन्छ। तर बेसिक नबुझेको विद्यार्थीहरू अरू कहीँ चाहिँदैन। इन्ट्रान्समा कुनै इन्स्टिट्युटले पनि तपाईँलाई बेसिकहरू कहीँ पढाउँदैन, डाइरेक्ट पढाउने हो। ओन्ली बेसिक पढाउने भनेको हामीले मात्रै यहाँ पढाउँछौँ। थ्याङ्क यू।